भयो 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 नि त भयो सर अब हामी सुरु पनि गरिहालौँ हैन आज अलिकति बढी तपाईहरुले सँगसँगै ल्यापटप के अरे सरी क्याल्कुलेटर पनि लिएर बस्नुहोस् यहाँ जुन हामी कहाँ जुन क्याल्कुलेसन भएको छ हैन त्यस तपाई आफैले पनि क्याल्कुलेसन त्यहाँ गर्नुपर्ने हुन्छ है ठीक छ कि छैन भनेर किनभने अब यहाँ मैले देखाएको जुन हामी देख्दाखेरि त सकिन्छ जस्तो हुन्छ कसरी थाहा हुन हैन बुझे जस्तो हुन्छ तर भोलि आफूले गर्दाखेरि समस्या हुन्छ त्यसले गर्दा मैले के गरेको छु एभ्री एक्जाम्पल मैले यहाँ राखेको छु अहिलेलाई हैन त्यसमा हामी डिस्कसन गर्छौं तपाईलाई म त्यसपछि भोलि केही क्वेशन्सहरु पठाउँछु अनि त्यो प्र्याक्टिस गर्नुस् अनि हाम्रो यो कुराहरु कानि सकिन्छ हैन रिस्क रिटर्नको पार्ट तर यहाँ तपाईहरु सबैजना हुनुपर्छ हैन यहाँ चाहिँ के हुन्छ भने सुरु गर्ने लास्टमा अस्ति एकजना मात्रै हुनुहुन्थ्यो अस्ति हैन पहिला त कोही पनि नहुन्थ्यो नि अगाडिको ब्याचमा त्यस्तो नहोस् है मान्छे कम हुने बित्तिकै फेरि क्लास अगाडि बढ्दैन यो च्याप्टर सकिन्छ त्यसले गर्दाखेरि यहाँ तपाईहरु एकदम सिरियसली लाग्नु होला र मैले चाहिँ एउटा यो के भन्छ कस्ट अफ क्यापिटललाई स्किप गरेर यो च्याप्टर सुरु गरेँ कारण के छ भन्दाखेरि यो पढिसकेपछि कस्ट अफ क्यापिटललाई पनि के हेल्प हुन्छ त्यसले गर्दाखेरि हामी यो सकाएपछि फेरि विल ब्याक अन टु कस्ट अफ क्यापिटल च्याप्टर हैन त्यसले गर्दाखेरि अनि यो चाहिँ नर्मली तपाईको 10 to 15 मार्क्स चाहिँ क्वेशन सोधिरा हुन्छ हैन रिस्क एन्ड रिटर्नबाट सेक्युरिटी मार्केट लाइनबाट है अनि त्यसले गर्दाखेरि प्लस अनि अब आफै यो भोलि तपाईले फाइनान्स स्पेशलाइजेसन लिनुभयो भनेदेखि पोर्टफोलियो म्यानेजमेन्ट पढ्नुहुन्छ इन्भेस्टमेन्टमा इन्भेस्टमेन्ट एनालिसिस पढ्नुहुन्छ हो त्यसको लागि पनि त्यतिकै इम्पोर्टेन्ट छ पढ्नै भएन भने पनि अब यो शेयर मार्केटको लागि यी कुराहरु तपाईले युज गर्न सक्नुहुन्छ हैन यी कुराहरुलाई हामी यहाँ हेरौं अब सबभन्दा पहिला तपाईलाई चाहियो व्हाट इज रिस्क व्हाट इज रिटर्न हैन अनि त्यसपछि हामी सेक्युरिटी मार्केट लाइन त थ्योरी हो जसले चाहिँ रिस्क र रिटर्नको रिलेसनशिपलाई सो गर्छ त्यसले गर्दाखेरि सुरुमा हामी व्हाट इज इन्भेस्टमेन्ट रिटर्न र रिस्क भन्ने कुराको बेसिक कन्सेप्टतिर जाने हो भने हामी के गर्छौं त यु इन्भेस्ट अन डिफरेन्ट टाइप्स अफ सेक्युरिटीज or you invest on different projects also and you invest on various securities or various assets because of the expected return. You expect your investment will increase in the future. That increment in your investment is your return. Or you invest your wealth in various projects or various assets or various securities, and at the end of certain period you expect your wealth will increase in the future. So if you invest suppose rupees 1000, you expect after certain period of time your value of investment will be more than 1000. So the difference between these two rate of return is called difference between these two values is called the rate of return. Sometimes your final value, final wealth at the end of certain period of time may increase, sometimes it may decrease also. If your investment increases from your initial investment, for example, your 1000 becomes 1100 after 1 year, that is your positive rate of return, which we call the profit also. And if your rate of return or if your initial investment becomes less than 1000, suppose 950, that is also your return and that is your negative return. And in this case, you can expect your investment may increase or decrease in the future. You make your investment today, which is sure and certain, but your return will occur at some future period of time, which is uncertain. Because you may have positive return and you also may end with the negative return. That means your initial wealth may decrease also. So that possibility of, other than expected event at the end of certain period of time is called risk. Because your rate of return has decreased, that is your return risk part. And always there is a relationship between the expected return
and the expected level of risks associated with your investment. If you invest on risky assets, you expect to return high level of return and the vice versa. हामीसँग के छ त one statement छ हामीसँग higher the risks, higher the return, lower the risks, lower the return. If you invest, suppose government securities, your return will be low, but risk is very low. And there are certain instruments which are risk-free also. Some of the instruments are risk-free also. So your rate of return will be very low in that case. Your rate of return will be very low. If you invest on, suppose bond, your rate of return will increase from your, the return from the government securities. If you invest on stock, your rate of return will be even higher. And higher the risk, higher the return, lower the real risk, lower the return. So we can say there is a direct relationship or a positive relationship between the risk and the return. That is your initial part. And when you need to calculate or you need to find, locate, determine how much is your profit, you must have your value of initial wealth and the value of your terminal wealth or the final wealth. The initial wealth is called your investment, that is what an investor invests, and the final wealth is what an investor receives at the end of the investment period. 1 year ko lagi investment garnu bhako cha bhane at the end of 1 year how much you receive, that is your terminal wealth. And the difference between these two value is your rate of return, which is your rupees rate of return. And again, if terminal wealth is greater than your initial wealth, there is a positive return for you. And if your terminal wealth is less than your initial investment or initial wealth, that is your negative return. And if it becomes equal, there is zero return. I know there is zero return. That means your wealth position hasn't changed because of your investment. You need to calculate what is the rupees return. I know rupees return you calculate rupee return by using this formula. A formula just मात्रै हो हैन, तपाई सिधै गर्न सक्नुहुन्छ के हो त, what is your ending price, that is also called the selling price, and what is your purchase price, which is also known as the beginning price. So ending price minus beginning price plus anything you receive in between. Just हेर्नुस् त, अघिको example मैले भन्छु, if you invest 1000 today and after 1 year it becomes 1100. In between these 1 year, if you receive 50 rupees, that will be your C1. So your investment has increased from 1000 to 1100. So 1100 minus 1000, that is your capital gain part, P1 minus P0, plus C1 is your regular return, which we call the cash receipt also. In the case of bond, it will be interest, and in the case of bond, it will be dividend. हैन, यो गर्नुभयो भनेदेखि के आउँछ, हाम्रो टोटल रुपीज रिटर्न आउँछ. तर यसको प्रब्लम के छ हेर्नुस् त, what is the problem of this rupees return? We know the exact amount of profit, but we do not know the size of investment. हैन, यहाँ के हुन्छ त, अब प्रफिट मात्र छ भने तपाईले P1 minus P0 plus C1 गर्नु मात्र प्रब्लम भएन, तपाईलाई थाहा छ कि कति हो beginning investment, ending investment. तर if you only know the rupees return, but in this case the problem is if you make the decision by using that rupees return, that means you will be ignoring the size of the investment. Suppose तपाईलाई दुईटा दिया छ, एउटाको रुपीज रिटर्न चाहिँ 20 million छ, अर्कोको 30 million छ, तपाईलाई चुज गर्नु पर्ने छ which one is good, हैन. तपाईलाई obviously लाग्छ 30 million को राम्रो,
हैन। तर के छ, इफ यु डोन्ट नो how much investment was made to earn that 20 million or to earn that 30 million, that makes the difference in your decision. एउटा हेर्नुस् त, तपाईको 40 मिलियनले चाहिँ 20 मिलियन गरा रिटर्न दिएछ हैन, अनि त्यो 30 मिलियनको लागि चाहिँ तपाईको 80 मिलियन लाग्नु परेछ भन्दाखेरि नाउ योर फर्स्ट यु नो द प्रोजेक्ट इज बेटर। तपाईको जसले 20 मिलियन दिएको थियो त्यो बेटर हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ त, यो साइज अफ इन्भेस्टमेन्ट इज भेरी इम्पोर्टेन्ट टु मेक द डिसिजन। सो इन रुपीज रिटर्न it ignores the size of investment, so we go for the you know criteria of the return. त्यसपछि यदि यो रुपीज रिटर्नले मात्र तपाई सटिस्फाइड हुनुहुन्न भने हामी के गर्छौं त, अब यसलाई कसरी तपाईको सल्युसन गर्ने, त्यो केसमा हामी के गर्छौं, पर्सेन्टेज रिटर्न निकाल्छौं। अब हेर्नुस्, the solution to the size and timing problem of the rupee return is to express your investment result as a rate of return which is known as the percentage return. अनि यसलाई हामी के पनि भन्छ, that is also known as the holding period return or single period return. अघि हामीले भन्यौ नि, suppose you are investing for 1 year, your holding period is 1 year, so we call it the holding period return. If you invest for suppose 5 years, the total rate of return for 5 years is your holding period return. एकपल्ट निकाल्नुहुन्छ 5 years को भन्दाखेरि के हुने भयो, holding period return हुने भयो। So single period return or holding period return is one period return that may be for 1 day, 7 day, 1 month, 6 months, 2 years, 5 years, 10 years जति पनि हुन सक्छ हैन। सो हामी के पर्सेन्टेज रिटर्न निकाल्छौं। भनेपछि पर्सेन्टेज रिटर्न भनेको के हो, एचपीआर हो। कसरी निकाल्ने हो त, पर्सेन्टेज रिटर्न भनेको आरजे भनेको के हो त, पिरियोडिक रेट अफ रिटर्न फर स्टक जे। स्टक भने पनि हुन्छ, एसेट भने पनि हुन्छ, त्यो जुनको हामी निकाल्दै छौं त्यो भनेको जे लाई हामीले जे भनेको हो। हेर्नुस्, सपोज तपाई हिमालयन बैंक को छ भन्दाखेरि रेट अफ रिटर्न आर हिमालयन बैंक हुने भयो, इक्वल टु के हो त, अहिलेकै अमाउन्ट। हेर्नुस् त, स्टक भएको हुनाले हामीले के हो त, P1 - P0 + D1 डिवाइड बाइ P0। अहिलेको रुपी रिटर्नलाई तपाईले इनिशियल इन्भेस्टमेन्टले डिवाइड गरिदिनु भयो भने के आउने भयो, रेट अफ रिटर्न आउने भयो हैन। ल यो फर्मुलाहरु लेख्दै जानुस् है, फेरि अहिले तपाईलाई प्रब्लम होला, यो फर्मुलाहरु चाहिँ यहाँले टिप गर्नु होला। टाइम पुगेन भनेदेखि मलाई भन्नुस् पर्यो है। हुन त अब तपाईको रेकर्डिङ छ, तपाई हेर्नु होला, तर त्यो रेकर्डिङ सधैँभरि हेर्न नगर्नु सक्छ हैन। त्यसले गर्दाखेरि यी कुराहरु याद गर्नुस् है। भनेको अघि हामीले जुन P1 - P0 + D1 गरेका थियौ त्यो भनेको रुपीज रिटर्न भयो भनेदेखि यसलाई डिवाइड बाइ P0 गरिदिनु भयो भने के आउने भयो त, यो पर्सेन्टेज रिटर्न भयो। अब यो केसमा इफ दिस वाज केस अफ द बोन्ड, त्यो केसमा के हुन्थ्यो, D1 को सट्टामा I1 आउँथ्यो। हेर्नुस्, I भनेको इन्ट्रेस्ट हैन, यो D भनेको के हो त, डिभिडेन्ड भयो हैन। त्यो डिपेन्ड्स अन। अब हेर्नुस्, त्यसपछि अब यो एउटा एक्जाम्पल त्यसमा हेर्नुहुन्छ भने हेर्नुस् है, हुन त मैले अघि कुरा गरेको थिएँ, त्यसलाई मैले अलि सानो बनाएँ। सपोज यु बाई अ स्टक फर ₹200, you receive ₹10 as a cash dividend at the end of the year. The stock price at the end of the year is ₹220. The rupee return and the rate of return of this investment are यति निस्किन्छ। हेर्नुस् कसरी निस्किन्छ। यहाँ तपाईलाई के आउँछ त, if that is the case, what is your rupee return and the percentage return. अब यहाँ हेर्नुस् त, अब if you want to write the given information, in that case your initial investment or purchase price P0 equal to 200 or P0 equal to 200 purchase price or beginning price. You receive 10 as a cash dividend at the end of the year. So dividend D1 equal to how much? ₹10. Dividend received during the year D1 equal to ₹10. The price of stock at the end of the year is 220. That means the value of stock at the end of your holding period, that is P1. That means you are now selling your stock. So P1 equal to how much? ₹220. Ending price or selling price equal to ₹220. So now we can calculate the rupee return by using the previous formula. The formula was P1 - P0 plus cash received. In our case, cash received is the D1. So the price को difference थियो 20 हैन, 220 minus 220 plus 10 return रहेछ। So your rupees return is ₹30. यसैलाई पर्सेन्टेज राख्दिनु भनेदेखि अब R
रेट अफ रिटर्नलाई हामीले आरलाई डिनोट गर्यौं आर इक्वल टु के हो त द सेम रुपी रिटर्न डिभाइड बाइ के हो इनिशियल इन्भेस्टमेन्ट रुपीज रिटर्न कति थियो तपाईको 30 थियो डिभाइड बाइ कति हो इनिशियल प्राइस 200 त्यसपछि के हुन्छ यसलाई पर्सेन्टेजमा लैजानु भने कति आउँछ 15% आउँछ अब यहाँ हेर्नुस् त यहाँ मैले दुईटा छुट्याएको छु हेर्नुस् द इक्वेसन क्यान बी रिटन एज p1 - p0 डिभाइड बाइ p0 हो यसलाई हाम्रो जुन इक्वेसन छ नि यसलाई चाहिँ लेख्न सकिन्छ कि सक्दैन हेर्नुस् त p1 - p0 डिभाइड बाइ p0 प्लस d1 डिभाइड बाइ p0 लेख्न सकिन्छ नि हैन यो p1 - p0 डिभाइड बाइ p0 भने चाहिँ के हो तब क्यापिटल गेन भयो प्राइसको डिफरेन्स त हो नि हैन तपाईहरुलाई यसो शेयरको पनि त थाहै होला अनि जुन 10 रुपैयाँ छ त्यो चाहिँ के हो त तपाईको डिभिडेन्ड यील्ड भयो अस्ति हामीले बोर्डमा पढाएको थियौ नि कुपन यील्ड भने जस्तै यहाँ के पाउनु भयो डिभिडेन्ड पाउनु भयो त्यही भएर d1 डिभाइड बाइ के हो त p0 भयो त्यो चाहिँ के हो त डिभिडेन्ड यील्ड भयो त्यही भएर द टोटल 15% रेट अफ रिटर्न कन्सिस्ट अफ 10% क्यापिटल गेन एन्ड 5% डिभिडेन्ड यील्ड सकिन्छ हैन यो अब नेक्स्टमा हेरौं हाम्रो यो रेट अफ रिटर्न 1 पिरियड रेट अफ रिटर्न भयो तर once you invest or you are analyzing to invest in the securities that means you are expecting certain rate of return in the future so instead of actual result you need to forecast your rate of return यो अघिको केसमा पो तपाईले 220 मा किन्नु 200 मा किन्नु भो एट द एन्ड अफ 220 मा बेच्नु भो प्लस कति हो त 10 रुपैयाँ पाउनु भो एक्चुअल इभेन्ट भइसकेपछिको केस हो तर हाम्रो के गर्नुपर्ने हुन्छ त रिटर्न कुनै एसेट्समा इन्भेस्टमेन्ट गर्न खोज्दै हुनुहुन्छ भने तपाईले के गर्नुपर्ने भयो त तपाईले एनालिसिस गर्नुपर्ने हुन्छ तपाईले फोरकास्ट गर्नुपर्ने हुन्छ हो त्यो फोरकास्ट गरेर कति रेट अफ रिटर्न हुन्छ भन्ने कुरा निकाल्नु हुन्छ भनेदेखि त्यसलाई हामी के भन्छौं त एक्सपेक्टेड रेट अफ रिटर्न भन्छौं by definition the weighted average rate of return of the probability distribution हैन the weighted average of the return of the probability distribution is taken as the expected rate of return for the next period हैन अथवा तपाई के भन्न सक्नुहुन्छ the weighted average rate of return where probability is taken as the weight is called the expected rate of return जस्तो हामीले के हैन r hat भन्ने पर्छ मलाई त्यसलाई हेर्नुस् फर्मुला r hat at j equal to r hat j भनेको expected rate of return for JTS assets भन्न खोजा हो हैन JTS assets equal to JNSS को possible rate of return or expected rate of return expected भनेको possible rate of return हो equal to के हुन्छ त summation of j equal to 1 to n pj times rj भन्नुको लागि के त जति पनि प्रोबेबिलिटी छ त्यो प्रोबेबिलिटीलाई एक्सपेक्टेड रेट अफ रिटर्नले मल्टिप्लाई गरिदिनु भयो र समेसन लिनुभयो भनेदेखि त्यो नै के हाम्रो के हो त एक्सपेक्टेड रेट अफ रिटर्न भयो हेर्नुस् त्यही भएर सपोज वी हैव 3 आउटकम छ भने यहाँ के हुने हो त p1 टाइम्स r1 प्लस p2 टाइम्स r2 प्लस p3 टाइम्स r3 तीनटा आउटकम छ भने तीनटै आउटकमको रेस्पेक्टेड प्रोबेबिलिटी ले मल्टिप्लाई गर्दिएर सम गरिदिनु भयो भनेदेखि त्यो नै के हुन्छ त एक्सपेक्टेड रेट अफ रिटर्न हुन्छ 10 वटा आउटकम छ भने 10 वटा हुन सक्छ हैन 10 वटाको टोटल लिदिनु पर्यो जहाँ हामी प्रोबेबिलिटीलाई चाहिँ के मान्छौं त वेटको रूपमा मान्छौं अब यसको एक्जाम्पल नबुझ्नु होला तपाईले हेर्नुस् यस्तो खालको हुन्छ कन्सिडर द फलोइङ रेट अफ रिटर्न एन्ड प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ स्टक ए क्याल्कुलेट द एक्सपेक्टेड रिटर्न अफ द स्टक ए भन्छ हेर्नुस् अब यहाँ प्रोबेबिलिटी दिया हुन्छ हेर्नुस् there is 20% probability that the rate of return will be 10% यो यस्तो हो हेर्नुस् है यो क्वेशनलाई यसरी बुझ्नु पर्छ त्यसलाई 20% मात्र पनि दिन सक्छ हेर्नुस् 20% 40% 20% 20% यसरी पनि दिन सक्छ टोटल 100% हुनु पर्यो यदि त्यस्तो छ भने पनि तपाईले के गर्ने हो त्यसलाई डेसिमलमै चेन्ज गर्ने हो क्याल्कुलेसन गर्दाखेरि है अब यहाँ हेरौं यो क्वेशन अनुसारले के हुन्छ त यो स्टक ए भन्ने तपाईले क्याल्कुलेसन गर्दै हुनुहुन्छ कि व्हाट इज योर एक्सपेक्टेड रेट अफ रिटर्न र क्वेशनलाई तपाईले कसरी बुझ्नु पर्यो भने देयर इज 20% प्रोबेबिलिटी दैट द स्टक विल प्रोवाइड यु 10% रेट अफ रिटर्न हैन यो 0.2 भनेको कति 10% छ रे अनि देयर इज 40% प्रोबेबिलिटी दैट योर रेट अफ रिटर्न विल बी 12% हैन त्यस्तै देयर इज 20% प्रोबेबिलिटी दैट योर रेट अफ रिटर्न विल बी 14% similarly there is again 20% probability
that your rate of return will be 60%. हेर्नुस् त, there are certain event, if that events occur, your rate of return will vary. 10% पनि हुन सक्दो रहेछ, 16% पनि हुन सक्दो रहेछ। अब हामीले के पाउनु, व्हाट इज द एक्सपेक्टेड रेट अफ रिटर्न, अब यहाँ कति हो त हाम्रो रेट अफ रिटर्न, त्यो फाइन्ड आउट गर्नु पर्यो भने अब यो प्रोबेबिलिटीलाई के को रूपमा लिनुस्, वेटको रूपमा लिनुस्, रेट अफ रिटर्नलाई मल्टिप्लाई गरिदिनुस् र टोटल सम लिनुभयो भनेदेखि त्यो नै के हुने भयो, हाम्रो एक्सपेक्टेड रेट अफ रिटर्न भयो। हेर्नुस् त यहाँ यसलाई तपाईले यो फर्ममा नराखेर होरिजोन्टल फर्ममा पनि राख्न सक्नुहुन्छ, कलम बनाएर हैन, जहाँ तपाईले प्रोबेबिलिटी भनेर राख्नुहुन्छ, रेट अफ रिटर्न राख्नुहुन्छ, अनि सेकेन्ड पार्टमा के हो, प्रोबेबिलिटी र रेट अफ रिटर्नलाई मल्टिप्लाई गर्नुहुन्छ है। हेर्नुस् त सल्युसनमा प्रोबेबिलिटी राख्नुभयो, रेट अफ रिटर्न जुन पर्सेन्टेज छ यो दिएको राख्नुभयो, पर्सेन्टेजमा राख्नुभयो। मैले अघि पनि के भनेको थिएँ त, कहिलेकाहीँ तपाईलाई प्रोबेबिलिटी पर्सेन्टेजमा दिन सक्छ अथवा रेट अफ रिटर्नलाई डेसिमलमा पनि दिन सक्छ। हुन त जसरी गर्दा पनि मिल्छ, तर तपाईको सजिलोको लागि के गर्नुस् भने प्रोबेबिलिटीलाई सधैँभरि डेसिमलमा राख्नुस् सल्युसन गर्दाखेरि, र रेट अफ रिटर्नलाई सधैँभरि केमा राख्नु त, पर्सेन्टेजमा राख्नुस्। यो केसमा मानव प्रोबेबिलिटी 20% भनेर दिएर रेट अफ रिटर्नलाई 0.10 लेखेको थियो भने पनि तपाईले अब क्याल्कुलेसन गर्दाखेरि कसरी चेन्ज गर्नुस् त, प्रोबेबिलिटीलाई 0.20 गर्नुस् र रेट अफ रिटर्नलाई पर्सेन्टेजलाई के गर्नुस् त 10 भनेर गर्नुस् है। अनि अब यो 2 कसरी आयो त, हेर्नुस् 10 टाइम्स कति 0.2, हामीले अघि फर्मुला त्यही गरे हो त, यो अगाडि हेर्नुस् त, भनेको के हो त, समेसन अफ पीजे टाइम्स आरजे रेस्पेक्टिभली के गर्नुस्, 10 टाइम्स कति 2 गर्नुभयो, सरी 10 टाइम्स 0.2 गर्नुभयो 2 आयो, 0.40 टाइम्स 12 गर्नुभयो 4.8 आयो, र यसै गरी सबै गरेर तपाईले सम गर्नुभयो कति आयो त 12.8 आयो। सो आवर एक्सपेक्टेड रेट अफ रिटर्न इज कति हो त 12.8%। भनेको सबै यो कन्डिसन जेसुकै भए पनि हामीले अन एन एभरेज हामी के एक्सपेक्ट गर्न सक्छौं त, द स्टक विल प्रोवाइड एक्सपेक्टेड रेट अफ रिटर्न अफ 12.8%। हेर्नुस् अन एन एभरेज उसले कति प्रोवाइड गर्छ त, 12.8% प्रोवाइड गर्छ भन्ने कुरा चाहिँ हाम्रो के हुन्छ त, यहाँबाट हामी बुझ्छौं। के छ यहाँसम्म, यहाँलाई प्रब्लम के छ भन्नुस् त? ठीक छ सर। ल अगाडि बढौँ त्यसो है त। र अर्को कुरा हो नि त, यो कुरा अहिलेसम्म सोधेको छैन, तैपनि तपाईलाई के थाहा हुनुपर्छ भने हामीले कहिलेकाहीँ के हुन्छ, यु विल बी गिभन द पास्ट रिटर्न हैन, पास्ट रिटर्न दिएको हुन्छ कहिलेकाहीँ, त्यो पास्ट रिटर्नबाट पनि तपाईलाई के निकाल्छ त, व्हाट इज योर एक्सपेक्टेड रेट अफ रिटर्न भनिदिन सक्छ। हो त्यो केसमा हामी के गर्छौं त, अर्थमेटिक मिन निकाल्छौं, जसलाई हामी एभरेज रेट अफ रिटर्न पनि भन्छौं। जस्तै हेर्नुस् त, तपाईको एउटा कम्पनी छ हैन, त्यो कम्पनी लास्ट 10 इयर्सदेखि अपरेसनमा छ र तपाईलाई के थाहा छ त, त्यो कम्पनीको लास्ट 10 इयर्सको डेटा थाहा छ, कति रेट अफ रिटर्न छ त, इयरली रेट अफ रिटर्न। कुनै इयरमा 10% होला, कुनैमा 12% होला, कुनै इयरमा 20% होला हैन। र आज तपाईलाई के त, कसैले सोध्यो कि व्हाट इज योर एक्सपेक्टेड रेट अफ रिटर्न फर द इयर भन्छ भने तपाई के भन्न सक्नुहुन्छ त, तपाईको लास्ट यो हिस्टोरिकल जुन रेट अफ रिटर्न छ त्यसको एभरेज जुन रेट अफ रिटर्न छ त्यो नै हाम्रो आउने वर्षमा एक्सपेक्टेड रेट अफ रिटर्न पनि भन्न सक्नुहुन्छ नि। हो त्यो एभरेजलाई चाहिँ हामी के भन्छौं त, अर्थमेटिक मिन एभरेज अथवा एभरेज रेट अफ रिटर्न भन्छौं। भनेको अर्थमेटिक मिन एभरेज भनेको के हो त, द एभरेज रिटर्न फ्रम द हिस्टोरिकल होल्डिङ पिरियड रिटर्न अफ अ सिंगल एसेट्स हैन, जहाँ चाहिँ हामी के गर्छौं त, वेटेड एभरेज रेट अफ रिटर्न अफ इच पिरियडको लिन्छौं। हामी यहाँ वेट हुन्न, टाइमलाई नै के गर्दिन्छौं त, जति टाइम छ त्यतिले नै डिभाइड गर्दिन्छौं। जस्तो यहाँ अघि मैले भने 10 वर्षसम्मको रेट अफ रिटर्न छ भनेदेखि 10 वटा रेट अफ रिटर्नलाई जोड्दिनुस्, डिभाइड बाइ 10 गर्दिनुस्, त्यो के आयो तपाईको अर्थमेटिक मिन आयो। यसले के गर्दैन त, टाइम भ्यालु अफ मनी अर कम्पाउन्डिङ इफेक्टलाई कन्सिडर गर्दैन। जस्तो यहाँ अघि हामी कुरा गर्यौं, अघि हामीले आर ह्याड लेख्थ्यौं नि, एक्सपेक्टेड भनेर माथि ह्याड जस्तो लेख्थ्यौं भनेदेखि यहाँ के गर्छ त, बार लेख्छौं, कारण के हो, दैट इज द मिन हैन। मिन अर्थमेटिक मिन रिटर्न अर एभरेज रेट अफ रिटर्न इक्वल टु समेसन अफ रिटर्न डिभाइड बाइ एन। समेसन अफ रिटर्न भनेको यो हेर्नुस् त, समेसन अफ आर जेटी भनेको के हो, जे भन्ने एसेट्सको टी भन्ने टाइमसम्मको समेसन ल्याऊ भने हो। सपोज 10 इयरको दिएको छ भने फर्मुला के हुन्छ त, R1 + R2 + R3 + R4 कहिलेसम्म त, अप टु 10 डिभाइड बाइ n हुन्थ्यो यो है, वेयर n इक्वल टु नम्बर अफ अब्जर्भेसन। 10 छ भने 10 भयो, 5 इयर्सको डेटा दिएको छ भने कति भयो, 5 को हुने भयो। जस्तो यहाँ हेर्नुस् त, यसरी दिन सक्छ,
Consider the 4-year rate of return on stock B is given below. Calculate the average rate of return भनिन्छ. एभरेज रिटर्न भनेर भन्दै पनि हामीले निकाल्ने के हो अर्थमेटिक मिन हो हैन. फर्स्ट इयरमा 10%, सेकेन्ड इयरमा 12%, थर्ड इयरमा 16%, फोर्थ इयरमा कति छ 18% हैन. टोटल सम गर्नुस् 10 + 12 + 16 + 18 इक्वल टु कति भयो 56. सो यो एभरेज रेट अफ रिटर्न इज 14%. यसरी पनि हामी के गर्छौं त हिस्टोरिकल डेटा छ भनेदेखि जसलाई हामी एक्स पोस्ट डेटा पनि भन्छौं. पास्टको डेटालाई एक्स पोस्ट डेटा भन्छ हो. त्यो हाम्रो कति रहेछ त त्यो अनुसार क्याल्कुलेसन गर्दाखेरि रेट अफ रिटर्न 14% रहेछ है. यसरी पनि हाम्रो एभरेज रेट अफ रिटर्न निकाल्छौं. तपाईले के बुझ्नु पर्यो त प्रोबेबिलिटी दिएको केस छ भने योर एभरेज रिटर्न विल बी योर एक्सपेक्टेड रेट अफ रिटर्न. प्रोबेबिलिटी दिएको केसमा सधैँभरि प्रोबेबिलिटी टाइम्स के गर्नुहुन्छ रेट गर्नुहुन्छ भने इयर दिएको केसमा whatever is asked, average rate of return is asked or the expected rate of return is asked or whatever is asked. If you have given the yearly data or historical data, you calculate the arithmetic mean average. That will be your expected return or average return or arithmetic mean return. है जे भने पनि निकाल्नुहुन्छ. ल अब रिटर्न अब हामीलाई बेसिक कुरा थाहा भयो रिटर्नको हेर्नुस् हैन. बेसिक कुरा थाहा भयो. अब हामी केमा जाउँ त रिस्कको पार्टमा जाउँ. रिस्कको पनि बेसिक कुरा हामी पहिला हेरौँ अनि त्यसपछि हामी अगाडि बढौँला. यहाँसम्म के छ यहाँहरुलाई ठीक छ सर. ठीक छ हैन. अब हेर्नुस् त अघि मैले के भनेको थिएँ त तपाई इन्भेस्टमेन्ट गर्नुहुन्छ आज हैन. तर तपाईको रेट अफ रिटर्न अर योर रिटर्न कहिले हुन्छ त इन फ्युचर पिरियड अफ टाइम हुन्छ. त्यही भएर यो रिटर्न इज नट सर्टेन. सो वी कल रिस्क इज एसोसिएटेड विथ अनसर्टेनिटी. रिस्कलाई सधैँभरि हामी के गर्छौं त अनसर्टेनिटीसँग लिङ्क गर्छौं. तैपनि देयर इज द डिफरेन्स बिट्विन द अनसर्टेनिटी एन्ड द रिस्क. रिस्क र अनसर्टेनिटीमा के छ त डिफरेन्स छ हैन. के डिफरेन्स छ होला भन्नुस् त. व्हाट इज द डिफरेन्स बिट्विन अनसर्टेनिटी एन्ड द रिस्क? रिस्क चाहिँ क्याल्कुलेट गर्न सकिन्छ सर. रिस्क हजुर रिस्क चाहिँ के गर्न सकिन्छ क्याल्कुलेट गर्न नि सकिन्छ. थाहा हुन्छ अनसर्टेनिटी भनेको केही थाहै हुँदैन. अनसर्टेनिटी भनेको के हो त क्याल्कुलेट गर्न सकिन्न. रिस्क भनेको क्याल्कुलेसन गर्न सकिन्छ. सेम उहाँले एक्ज्याक्ट आन्सर 3 दिन भएको छ हैन. अब हाम्रो पार्ट पनि के हो त त्यही रिस्क भन्ने बित्तिकै हामीलाई के हुनु पर्छ त क्याल्कुलेसन गर्न सकिनु हुनु पर्दैन. हेर्नुस् अब हामी यहाँ के छौं त रिस्क भन्ने बित्तिकै अघि हामीले भनेको थियौं नि तपाईले रिटर्न पोजिटिभ हुन्छ भनेर इन्भेस्टमेन्ट गर्नुभयो तर के पनि हुन सक्छ त नेगेटिभ पनि हुन सक्छ. तपाई पढ्नुहुन्छ एक्जाम दिनुहुन्छ हाम्रो एक्सपेक्टेसन के हो त पास गर्नको लागि राम्रो मार्क्स ल्याउनको लागि राम्रो ग्रेड ल्याउनको लागि. तर एट द एन्ड अफ द डे व्हेन द रिजल्ट पब्लिश्ड के हुन सक्छ त पासको फेल पनि हुन सक्छ. जसले राम्रो मार्क्स ल्याउँछु भन्नुभएको थियो राम्रो ग्रेड ल्याउनु भएको थियो नराम्रो ग्रेड पनि आउन सक्छ. द्याट मिन्स there is the variability of the return from the investment during that certain period of time. So the possibility of your actual outcome to be other than the expected one is called risk. तपाईले जुन एक्सपेक्ट गर्नु भएको थियो त्यो रेट अफ रिटर्न नहुने जुन चान्सेस छ त्यो भन्दा फरक हुने चान्सेस छ त्यसलाई हामी के भन्छौं त रिस्क भन्छौं. So the one period rate of return is the basic random variable used in measuring an investment return risk. है त्यही भएर हामी के गर्छौं त त्यो one period return बाट नै के गर्छौं रिस्क क्याल्कुलेसन गर्छौं. कारण के हो त त्यही रिटर्नमा हुन सक्ने भेरिएबिलिटीलाई चाहिँ हामी के भन्छौं त रिस्क भन्छौं र त्यही रिटर्नको बेसमा हामी के क्याल्कुलेसन गर्छौं त रिटर्न क्याल्कुलेसन गर्छौं. त्यही भएर the greater the variability of the return, the greater the fluctuation of the return, the riskier is the project. तपाईं के छ त अघि हाम्रो रेट अफ रिटर्न भन्नु नि सबैमा 10% 5 इयर्समा 10% थियो भनेदेखि देयर वुड बी नो रिस्क बिकज यु क्यान एक्युरेटली प्रेडिक्ट द एक्चुअल रेट अफ रिटर्न अफ द प्रोजेक्ट हैन.
तर के भयो त कुनैमा 8% होला, कुनैमा 10% होला, कुनैमा 12% होला. सो देयर इज अ variability, and higher the variability, higher the risk. Risk of a particular asset needs to be measured in order to make the investment decision. Otherwise, that will be the random investment. Investment हुनको लागि त के हो, rational decision हुनु पर्यो. त्यो rational decision को लागि you have to calculate the risks associated with that assets return. त्यही भएर हामी निकाल्छौँ हैन. र केले रिस्क मेजर गर्छ होला भन्नुस् त. अहिलेसम्म तपाईले पढ्नु भएको छ, स्ट्याटिस्टिक्स पढ्नु भएको होला पक्कै पनि. रिस्क मेजर गर्ने पपुलर टुल के हो? कोरिलेसन हो क्या? बेसिक टुलमा हामीले के हेर्छौँ? तपाईले मेजरमेन्ट अफ सेन्ट्रल टेन्डेन्सी पढ्नुभयो नि स्ट्याटिस्टिक्समा हैन? यहाँ तपाईले स्ट्यान्डर्ड डेभिएसन निकाल्नुभयो नि. के हो त्यो स्ट्यान्डर्ड डेभिएसन भनेको? स्ट्यान्डर्ड डेभिएसन भनेको जसमा बेसिक फर्मुला हेर्नुभयो भनेदेखि समेसन अफ t इक्वल टु 1 to n x minus x bar to the power square divided by n minus 1 गर्नु भएको थियो. x minus x bar भनेको के हो? x भनेको that is variable, value of variable, and x bar means the mean variable. भन्नुको अर्थ के हो त? तपाईको एभरेज भ्यालु भन्दा कतिको डेभिएट भएको छ त, कति डेभिएसन छ त, कति फ्लक्चुएसन छ, हो त्यो बताउने काम कसले गर्छ? स्ट्यान्डर्ड डेभिएसनले गर्छ भनेदेखि अब मेजरमेन्ट अफ रिस्क पनि केले गर्ला? त्यही स्ट्यान्डर्ड डेभिएसनले गर्ला, अथवा भेरिएन्सले गर्ला, अथवा कोएफिसिएन्ट अफ भेरिएसनले गर्ला हैन. हामी जुन डेभिएसन मेजर गर्थ्यौं त्यो डेभिएसन मेजर केले गर्थ्यो? भेरिएन्सले गर्थ्यो, स्ट्यान्डर्ड डेभिएसनले गर्थ्यो र कोएफिसिएन्ट अफ भेरिएसनले गर्थ्यो भनेदेखि अब के हुने भयो त? हामी यहाँ पनि जुन रिस्क छ, रिस्क मेजर गर्ने काम के गर्छ त? भेरिएन्सले गर्छ, स्ट्यान्डर्ड डेभिएसनले गर्छ र कोएफिसिएन्ट अफ भेरिएन्सले गर्छ. अब भेरिएन्सले चाहिँ एब्सोल्युट रिस्क मेजर गर्छ, व्हिच क्यान नट बी इन्टरप्रेटेड. स्ट्यान्डर्ड डेभिएसनले के गर्छ? टोटल रिस्क मेजर गर्छ र कोएफिसिएन्ट अफ भेरिएसनले के गर्छ त? रिलेटिभ रिस्क मेजर गर्छ. भन्नुको अर्थ पर युनिट रिस्क मेजर गर्छ है. त्यो हाम्रो के को पार्ट हो त? रिस्कको पार्ट भयो. अब भेरिएन्स स्ट्यान्डर्ड डेभिएसन र उ कसरी निकाल्ने भन्ने कुरामा यो मैले अब यसलाई थोरै स्किप गरेँ. हेर्नुस् त, यी भेरिएन्स इक्वल टु प्रोबेबिलिटी डेटाको केसमा अघि प्रोबेबिलिटी दियो भनेदेखि एउटा हुन्छ, अनदर अर्को केसमा स्ट्यान्डर्ड के अरे पास्ट डेटा दिएको केसमा अलिक फरक हुन्छ. हेर्नुस् हैन. अब प्रोबेबिलिटी दियो भनेदेखि के हुन्छ त? भेरिएन्स इक्वल टु हेर्नुस् त, हामी के पहिला के निकाल्यौँ त? अघि निकालेको थियौँ त्यो r hat j भनेर. हेर्नुस् है, समेसन अफ j इक्वल टु 1 to n प्रोबेबिलिटी टाइम्स डेभिएसन को स्क्वायर हैन, स्क्वायर अफ द डेभिएसन. हामी के गर्ने भयो त? फर्स्ट वी क्याल्कुलेट द एक्सपेक्टेड रिटर्न and we take the deviation from the expected return. Expected return बाट deviation लिन्छौं, त्यसलाई स्क्वायर गर्छौं र प्रोबेबिलिटी मल्टिप्लाई गर्छौं. फाइनल भ्यालु जुन आउँछ त्यो नै के हुन्छ? भेरिएन्स हुन्छ. हिस्टोरिकल डेटा छ भनेदेखि सेम प्रोसेस, instead of your expected return we calculate the arithmetic mean or the average rate of return which is called the r bar, r mean हैन. त्यसमा डेभिएसन लिन्छौं, त्यसलाई स्क्वायर गर्छौं. यहाँ चाहिँ डिभाइड बाइ के गर्छौं त? n - 1 गर्छौं. प्रोबेबिलिटी भएको हुनाले प्रोबेबिलिटी मात्रै मल्टिप्लाई गर्यौं. यहाँ चाहिँ के गर्छ त? हामीले n नम्बर अफ अब्जर्भेसनले डिभाइड गरौँ, जहाँ हामी -1 गर्यौं. त्यो -1 चाहिँ किन गर्छौं त? हामी यो स्याम्पलिङ डेटा हो भनेर हामी स्याम्पलिङ एररलाई कम गर्नको लागि n - 1 गर्छौं. र कहीँ तपाई n मात्रै गरेको पनि पाउनुहुन्छ. n मात्रै गर्नुको अर्थ के हो त? यु आर टेकिङ द होल डेटा. सपोज योर कम्पनी इज रनिङ फ्रम लास्ट 50 इयर्स भनेको 50 इयर्स को डेटा लिएर तपाईले क्याल्कुलेट गर्दै हुनुहुन्छ भनेदेखि यु क्यान डिभाइड ओन्ली बाइ n, किनभने यु आर टेकिङ द पपुलेसन. टोटल पपुलेसन कति? 50 हो नि, 50 इयर्स को हैन, फुल्ली लिइरहनु भएको छ. तर आउट अफ दैट 50 इयर्स यु आर ओन्ली क्याल्कुलेटिङ द रेट अफ रिटर्न फर लास्ट 10 इयर्स. 10 वर्षलाई मात्रै गर्नु भएको छ भनेदेखि चाहिँ अब के हुने त? तपाई स्याम्पलिङ गर्दै हुनुहुन्छ, त्यसबाट स्याम्पलिङ एररलाई कम गर्नको लागि हामी के गर्छौं त? -1 गर्छौं यसमा है. यो दुईटा केस हुन सक्छ. अब यसको लागि पनि हामी के गर्छौं त? हामी अलि क्याल्कुलेसन गरेर हेर्छौं. अब यो के अरे भेरिएन्स निकालिसकेपछि त दुईटा पार्ट त निकाल्न सकिनु हुन्छ. भेरिएन्स भनेको एब्सोल्युट मेजर हो, जसलाई हामी के गर्न सक्दैनौं? इन्टरप्रेट गर्न सक्दैनौं. यो के हुन्छ त? तपाईको इट माइट बी अ भेरी लार्ज नम्बर
which we cannot interpret हैन। तर त्यही भएर हामी के निकाल्छौँ त स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। स्ट्यान्डर्ड डेभिएसनले के गर्छ त टोटल रिस्क मेजर गर्छ हैन। स्ट्यान्डर्ड डेभिएसनले के गर्छ त टोटल रिस्क मेजर गर्छ। यो भनेको के हो त भेरिएन्सलाई तपाईले स्क्वायर रुट गरिदिनु भने के आउँछ स्ट्यान्डर्ड डेभिएसन आउँछ। यो कुनै हामीलाई गरिरहनु पर्ने कुरा भएन। र अर्को चाहिँ के हो त कोएफिसिएन्ट अफ भेरिएन्सले चाहिँ के त रिलेटिभ मेजर अफ रिस्क भन्छौँ हामीलाई। यसले रिलेटिभ मेजर गर्छ भन्नुको अर्थ इट इज अ स्ट्यान्डर्डाइज मेजर अफ द रिस्क एन्ड इट मेजर्स पर युनिट रिटर्न्स रिस्क। 1 युनिट रिटर्नको लागि कति रिस्क चाहिन्छ भन्ने कुरा चाहिँ केले गर्छ सिबीले मेजर गर्छ। त्यही भएर इफ यु निड टु मेक द डिसिजन अन द बेसिस अफ कोएफिसिएन्ट अफ भेरिएसन हैन or if you need to make the decision or if you need to rank the assets तपाईको 5 वटा स्टक छ त्यसमध्ये कुनमा इन्भेस्टमेन्ट गर्ने भन्ने कुरो आयो भनेदेखि तपाई के गर्नुहुन्छ सिबी क्याल्कुलेसन गर्नुहुन्छ। त्यो भनेको कोएफिसिएन्ट अफ भेरिएसन क्याल्कुलेसन गर्नुहुन्छ। अनि जति थोरै आउँछ त्यो नै के हुन्छ बेटर हुन्छ है। जति थोरै हुन्छ त्यो नै बेटर हुन्छ। कारण के हो त मानौ एउटाको सिबी चाहिँ 1.5 छ अर्को चाहिँ 2 छ भने यसको मिनिङ के हो त एउटाको 1% रेट अफ रिटर्नको लागि 1 नै के लाग्छ रिस्क लाग्छ भनेदेखि सिमिलर 1% को लागि सेकेन्ड एसेट्सको कति रिस्क रहेछ त 1.5। यो रिस्क मेजर गर्ने हुनाले गर्दाखेरि जति कम हुन्छ त्यति नै बेटर भयो। अनि त्यही भएर हामी के भन्छ त इट प्रोभाइड्स अ मोर मिनिङफुल बेसिस फर अ कम्पेरिजन when 2 or more than 2 investments of different expected returns and standard deviation are to be compared। तपाईको के हुन्छ एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन फरक छ र त्यसमा तपाईले एनालाइज गर्नु पर्यो भनेदेखि चाहिँ के हुन्छ त हामी कोएफिसिएन्ट अफ भेरिएसन चाहिँ निकाल्छौं। जस्तै हेर्नुस् न दुईटा एसेट छ ए र बी भन्ने दुईटा एसेट छ दुईटैको एक्सपेक्टेड रेट अफ रिटर्न 10% छ भने अब हामी कुन डिसाइड गर्न सक्छौं त जसको स्ट्यान्डर्ड डेभिएसन कम छ त्यही सेलेक्ट गर्छौं हैन। फेरि पनि सम्झिनुस् है मेमोराइज गर्नुस् पर्सेन्टेज मेमोराइज गर्नु परेन मैले के भन्नु लाग्छ त्यो कुरा मात्र हेर्नु होला। हामीसँग दुईटा एसेट छ ए र बी दुईटैको रेट अफ रिटर्न चाहिँ कति छ त एक्सपेक्टेड रेट अफ रिटर्न 10% छ भनेदेखि अब तपाई इन्डिफरेन्ट हुनु भएन त दुईटैको रेट अफ रिटर्न 10% छ अब तपाई केमा चुज गर्नुहुन्छ त रिस्कमा जानुहुन्छ। रिटर्न त सेम छ दुईटैको भनेको अब रिस्कमा जानुहुन्छ रिस्क जसको कम छ त्यही चुज गर्नुहुन्छ ओके हैन। एउटा केस। सेकेन्ड केस के हुन सक्छ त दुईटैको स्ट्यान्डर्ड डेभिएसन सपोज 10% छ हेर्नुस् त दुईटैको स्ट्यान्डर्ड डेभिएसन 10% छ भने अब तपाई केको बेसमा डिसिजन गर्नु पर्यो त रिटर्नको बेसमा गर्नुहुन्छ भने अब के गर्नुहुन्छ त जसको बढी छ त्यसमा चुज गर्नुहुन्छ। तर दुईटैको स्ट्यान्डर्ड डेभिएसन र दुईटैको एक्सपेक्टेड रेट अफ रिटर्न फरक छ भनेदेखि यु क्यान नट मेक द डिसिजन इन दैट सर्कमस्टेन्सेस यु नीड टु क्याल्कुलेट कोएफिसिएन्ट अफ भेरिएसन सिबी निकाल्नुहुन्छ र त्यही सिबी को बेसमा तपाई के गर्नुहुन्छ त चुज गर्नुहुन्छ हैन। अब यो सिबी निकाल्ने भनेको चाहिँ के हुन्छ त यो भनेको रिस्क डिभाइड बाइ रिटर्न हो हेर्नुस् है। सम्झिनको लागि कोएफिसिएन्ट अफ भेरिएसन भनेको के हो त रिस्क डिभाइड बाइ रिटर्न। इन द केस अफ प्रोबेबिलिटी or the future data यो भनेको के हुनु त स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाइ यो उल्टो भयो यहाँ यहाँ प्रोबेबिलिटी माथि हुनु पर्छ यो चाहिँ हो यो हिस्टोरिकल डेटा भन्ने ठाउँ माथि भएछ। त्यो यो प्रोबेबिलिटीको केसमा के हुने भयो त स्ट्यान्डर्ड कोएफिसिएन्ट अफ भेरिएसन इक्वल टु स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाइ त्यो ह्याट वाला चाहिँ है तलको चाहिँ मैले यसलाई पछि सच्याएर तपाईलाई पठाइदिउँला। अनि अर्को हिस्टोरिकल डेटाको केसमा चाहिँ के हुने भयो त अगेन द फर्मुला इज सेम द रिस्क डिभाइड बाइ रिटर्न रिस्क त स्ट्यान्डर्ड डेभिएसन नै हो तर हिस्टोरिकल डेटामा चाहिँ हामी के भन्छ त रिटर्नलाई हामी आर बार भन्छौं त्यही भएर त्यो माथिको फर्मुला चाहिँ तलको हो है। तपाईले के सम्झिनुस् त सिंगल फर्मुला भनेको रिस्क डिभाइड बाइ रिटर्न है रिस्क डिभाइड बाइ रिटर्न यसरी हामी निकाल्न सक्छौं। अब यहाँ हेर्नुस् यस्तो खालको केस आयो हेर्नुस् त अघि मैले दुईटाको केस मात्र भने त्यही भएर हामी यहाँ इन्भेस्टमेन्ट रिटर्न ए र बी को कुरा आइरहेछ हेर्नुस् तपाईको 2004 देखि 2009 सम्मको के दिया छ यहाँ रेट अफ रिटर्न दिया छ। इन्भेस्टमेन्ट ए एउटा छ इन्भेस्टमेन्ट बी एउटा छ हैन दुईटैको पर्सेन्टेज दिया छ। अब हाम्रो यहाँ के निकाल्नु पर्छ क्याल्कुलेट एभरेज रेट अफ रिटर्न स्ट्यान्डर्ड डेभिएसन एन्ड कोएफिसिएन्ट अफ भेरिएसन फर इन्भेस्टमेन्ट ए एन्ड बी। ल यो दुईटा तपाईले अलि भर्खरै गरेको बेसमा अलिकति क्याल्कुलेसन गर्नुस् त। अब मैले फर्मुला लेख्नुस् भनेको थिएँ यहाँलाई
फर्मुला चाहियो भने म अगाडि तपाईको पठाइदिन्छु अहिले है। ए यो भेरिएन्स हो, यसलाई तपाईले स्क्वायर रुट गर्नु के रे रुट स्क्वायर रुट गर्नु भन्दाखेरि के आउने भयो, स्ट्यान्डर्ड डेभिएसन आउने भयो। अब माथि तपाईको यो रिटर्नको फर्मुला यहाँ छँदैछ, यो हाम्रो टाइम दिएको छ, त्यही भएर यो फर्मुला युज गर्नु पर्यो है, डिभाइड बाइ n वाला फर्मुला युज गर्नु पर्यो है। सो तपाईलाई यो मैले टाइम दिन्छु 5 मिनेट्स है। तपाईलाई फर्मुला चाहिएछ भने मलाई भन्नु होला है, म प्याक गरिदिन सक्छु। अब यो के को केस भयो हेर्नुस् त, इयर दिएको छ, त्यही भएर यो पास्ट डेटाको कुरा भयो, हिस्टोरिकल डेटाको कुरा भयो, त्यही भएर तपाईले हिस्टोरिकल डेटा अनुसारले गर्नु पर्यो। यसको सल्युसन त फेरि म देखाइहाल्छु तपाईलाई अहिले। अब एभरेज रिटर्न भनेर त तपाईले एभरेज निकालिहाल्नुहुन्छ है हैन। 4 देखि 9 सम्मको जोड दिनुस्, डिभाइड बाइ 1 2 3 4 5 6 अब्जर्भेसन सामसँग डिभाइड 6 गर्नुस्, ए को आइहाल्यो, बी को पनि टोटल गर्नुस्, डिभाइड बाइ 6 गर्नुस्, बी को आइहाल्यो। अब स्ट्यान्डर्ड डेभिएसन अघि हामीले फर्मुला लेखेका थियौं हैन, के लेख्नु भएन? भेरिएन्स को लेख्नु छ ल हेर्नुस् त यहाँ है, रिटर्न टोटल 90 रहेछ, डिभाइड बाइ 6 गर्नुभयो 15% आयो हैन। ए को लागि हामी ए को लागि मात्रै गर्नुभयो भने फर्स्टमा हेर्नुस् त, भनेको एभरेज रिटर्न सबैको कति हो 15% भयो हेर्नुस्। त्यसपछि हामीले अघि के गरेको थियो त फर्मुलामा, समेसन अफ t इक्वल टु 1 to n RA माइनस R बार A, अघि त जे गरेको थियौं होला, हामी A भएको हुनाले A लेख्नु यहाँ, स्क्वायर डिभाइड बाइ n माइनस 1 गरेको थियौं। अब पहिला सुरु स्क्वायरको फर्म त लिनु पर्यो नि त, त्यही भएर हामीले इन्डिभिजुअललाई स्क्वायर गर्नु पर्यो हेर्नुस्। त्यही भएर हामीले के गर्यौं त RA माइनस R बार A गर्यौं। यो बिचको कलम नराखे पनि हुन्छ, तपाईले अहिले प्र्याक्टिस गर्दाखेरि राख्नुहोस्, पछि नराखे पनि हुन्छ। यो 15% मनमै याद भइहाल्छ।
सो 15.6 माइनस आरए भनेको 15.6 माइनस आर बार ए भनेको 15, सो इट इज 0.6%। त्यसलाई स्क्वायर गरिदिनुहोस्, कति आउने भयो त 0.36 आउने भयो। यो बिचमा पर्सेन्टेज नलेखे पनि हुन्छ है। सिमिलरली सेकेन्ड 2005 को लागि 12.7 माइनस 15 यो हुँदाखेरि कति आयो त -2.3, यसको स्क्वायर गर्नुहोस् 5.29 आउने भयो। त्यसै गरी 6, 7, 8 को 9 को हुने भयो, निकाल्नुहोस्। र यसको टोटल कति आयो त 11.12 आयो। यो 11.12 भनेको के त भेरिएन्स भयो। हेर्नुहोस् अघि आउनु थियो नि, भेरिएन्स इक्वल टु कति भयो 11.912। अब स्ट्यान्ड 11.12 डिभाइड बाइ n - 1 पनि गर्नु पर्यो हैन, त्यो हाम्रो भेरिएन्स भयो भने। अब स्ट्यान्डर्ड डेभिएसन के हो त फर्मुला हेर्नुस् त। अहिलेकोलाई हामीले स्क्वायर रुट लगाइदिनु हो। अघि हामीले यो फर्मुला लेखेका थियौँ, हेर्नुस् त यो स्क्वायर रुट थिएन हामी कहाँ, यो स्क्वायर रुट लगाए, यो स्क्वायर रुट हटाउँदाखेरि के भयो भेरिएन्स भयो। यो डिभाइड बाइ n - 1 भेरिएन्स भयो भने स्क्वायर रुट लगाइदिनु भयो भने के हो त यो स्ट्यान्डर्ड डेभिएसन भयो हैन। त्यही भएर स्ट्यान्डर्ड डेभिएसन इक्वल टु चाहिँ कति भयो त 5.2376 भयो। हेर्नुस् यहाँ हामी बीमा गयौँ, ए को कुरा होला। पहिला ए को म यतातिर आउँदैछु है, मैले बीमा पुगेछु। ए को केसमा कति रहेछ त 1.49 चाहिँ के रहेछ स्ट्यान्डर्ड डेभिएसन रहेछ। सेम बी को पनि उही त हो नि, कुरा त एउटै हो नि हैन। तपाईले यो स्क्वायर रुट हटाइदिनु भयो भने यो भेरिएन्स भयो, स्क्वायर रुट लगाइदिनु भयो स्ट्यान्डर्ड डेभिएसन भयो हैन। त्यसले गर्दाखेरि के हो त यसको यति रहेछ। अब सिमिलरली बी को पनि गर्नुस् त ल, यही वेबाट। तपाईलाई 2-3 मिनेट्स मैले एक्स्ट्रा टाइम दिन्छु। क्वेशन देखाउनु। बी को यस्तो छ हेर्नुस् त 4, 5, 6, 7, 8, 9 मा 4 को 8.4, 5 मा 12.9, 19.6, 17.5, 10.3, 21.3। So 15 मार्क्स मा यस्तै क्वेशन आउने हो हैन। यो त बिगिनिङ भयो नि, यस्तै पनि आउँछ। अलिकति डिफिकल्ट, अलि योभन्दा अलिकति बुझ्नुपर्ने कुरा पनि आउँछ। यति मात्रै आयो भने त के काम आएर हैन। यो त धेरै छ त हेर्नु, त्यहाँ 50, 60, 50, 55 वटा स्लाइड छ। यहाँ भर्खरै हामी 6, 7 मा पुग्यो होला। सर एकचोटि क्वेशन देखाउनु। ल अझै क्वेशन छ त, त्यो आइसी छ के अरे त्यही हैन एमै हुनुहुन्थ्यो। होइन सर, त्यो सारेकै थिएन अनि।
ल यो आयो होला मैले अब यसो हेर्नुहोस् त यो आयो तपाईहरुको यहाँ पनि एक्सपेक्टेड रेट अफ रिटर्न 15% नै रहेछ हैन एभरेज रिटर्न भेरिएन्स चाहिँ अलि बढी रहेछ हेर्नुहोस् त 137 अघि तपाईको 11.25 मात्रै थियो भेरिएन्सहरु निकाल्दाखेरि यसको डेभिएसनको स्क्वायर कति रहेछ त 137.16 अब यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भन्दा कति आउँछ 5.23% आउँदो रहेछ हैन 24 भनौं न अब यो केसमा हेर्नुस् त सजिलो भयो नि यहाँहरुलाई इन्भेस्टमेन्टको रिटर्न चाहिँ 15% दुईटैको त्यसले गर्दा यु आर इन्डिफरेन्ट इन टर्म्स अफ रिटर्न अब दुईटै इक्वल छ भन्दा तपाई केको बेसमा डिसिजन गर्नु पर्यो त अब रिस्क हेर्नु पर्यो अब रिस्क हेर्नुहुन्छ भने रिस्क जसको कम छ त्यो हेर्ने हो किन रिटर्न त तपाईको दुईटैको इक्वल छ भने रिस्क हेर्दाखेरि लो जति लो भयो त्यति राम्रो हो तपाई जसको कम छ त्यो हेर्नु छ अब यहाँ चाहिँ 5.24% हेर्नुस् त यसको मिनिङ के हो भन्दाखेरि स्टक बी को रिटर्न कति पर्सेन्ट हुन्छ त 15% छ भनेदेखि यसको भेरिएसन कति रहेछ त 5.24% रहेछ भनेको यो 15 प्लस 5.24% सम्म पनि जान सक्छ 15 माइनस 5.24% सम्म पनि जान सक्दो रहेछ यसको मिनिङ त्यो हेर्नुस् हैन भेरिएसन कति हुन्छ 5.24% ले भेरिएसन हुन्छ रे भने अब यो स्टक ए को केसमा के छ त द सेम 15% हो रेट अफ रिटर्न हो तर यसको भेरिएसन कति सम्म हुन सक्दो रहेछ त 1.5% सम्म हुन सक्दो रहेछ हेर्नुस् त्यसको कहाँ तपाईको 5.5% जति रेट अफ रिटर्न डेभिएसन छ भने यसको कति मात्र छ 1.49 छ भनेपछि obviously अब rational इन्भेस्टर्सले कुन चुज गर्ने भयो त ए नै चुज गर्ने भयो कारण के हो त रिस्क चाहिँ के छ यसमा कम छ उसमा चाहिँ के छ त बी मा चाहिँ के छ बढी छ 5.24% है यसरी हामी के गर्छौं त डिसाइड गर्छौं ठीक छ यहाँसम्म भयो हजुर सर ल अब अगाडि बढौं है त थोरै अब कोएफिसिएन्ट अफ भेरिएसन त बाँकी नै थियो नि अझै हैन कोएफिसिएन्ट अफ भेरिएसन भनेको के छ फर्मुला के हो त रिस्क डिभाइड बाइ रिटर्न रिस्क डिभाइड बाइ रिटर्न ए को केसमा रिस्क थियो 1.4913 स्ट्यान्डर्ड डेभिएसन हो हैन स्ट्यान्डर्ड डेभिएसन डिभाइड एभरेज रिटर्न भनेको 15 0.09 बी को केसमा के छ त 0.34 अथवा 0.35 छ अघि मैले के भनेको थिए त जुन कम छ त्यही राम्रो त्यही लिने हैन कुन नकम छ ए स्टक एमै कम छ त्यही भएर स्टक एलाई चुज गर्ने भन्ने यसले पनि भन्छ हैन सो अब यसमा हामीले केही कुरा लेखेका छौं यो लेख्नु त्यति धेरै जरुरी छैन तै पनि तपाईले बुझ्नुस् अनलाइक द स्ट्यान्डर्ड डेभिएसन द कोएफिसिएन्ट अफ भेरिएसन कन्सिडर द स्ट्यान्डर्ड डेभिएसन अफ सिक्युरिटीज रिलेटिभ टु देयर एक्सपेक्टेड रिटर्न द कोएफिसिएन्ट अफ भेरिएसन इज therefore more useful measure of the relative risks the lower the CV the less risky of the security relative to expected return अब यो केसमा के हुने भयो त thus stock A is less risky than stock B यसको मिनिङ के हो हेर्नुस् त अब तपाईले अझै एउटा फर्दर मिनिङ खोज्नुहुन्छ भने स्टक ए मा 1% रेट अफ रिटर्न को लागि रिस्क कति रहेछ त 0.09 भन्नु गर्दा 0.1 भनौं न 0.1% रिस्क रहेछ हेर्नुस् भने स्टक बी मा त्यही 1% रेट अफ रिटर्न को लागि रिस्क कति लाग्दो रहेछ त 0.35 लाग्दो रहेछ हेर्नुस् त यो 35 टाइम्स जस्तो भयो नि त हैन रिस्की स्टक बी भनेको त स्टक ए भन्दा इट इज अलमोस्ट 35 टाइम्स इट्स द रिस्कियर देन स्टक ए यसरी पनि हामी के भन्न सक्छौं यसमा भन्न सक्छौं 0.10 भनेको सरी 3.5 टाइम्स भयो मोर देन 3.5 टाइम्स हैन किनभने 0.09 भनेको 0.10 जस्तो भयो 10 डिभाइड बाइ 3.35 गर्दाखेरि 3.5 हुन्छ ल अब यही केसमा अहिले भर्खरै हामीले गरेको के थियो दैट इज द केस अफ द हिस्टोरिकल डेटा
पास्ट डेटाको केसमा थियो। अब हामीले अघि गरे जस्तै के हो त अब फ्युचर डेटाको केसमा जहाँ के हुन्छ त प्रोबाबिलिटी दिएको हुन्छ। अघि चाहिँ हाम्रो प्रोबाबिलिटी यो स्टेट अफ इकोनोमी भनेर 1 2 3 4 दिएको थियो। यहाँ चाहिँ के हुन्छ त अब यसरी हाम्रो कहिलेकाहीँ यसरी कुन स्टेट अफ इकोनोमी भनेर तोकेको पनि हुनसक्छ। जस्तो यो क्वेसनले के भन्छ हेर्नुहोस् त, द स्टेट अफ इकोनोमी इज स्ट्रङ ग्रोथ, मोडरेट ग्रोथ, विक ग्रोथ एन्ड रिसेसन। भनेको हामीले के गरेका छौँ त, यु आर प्रेडिक्टिङ द फ्युचर अफ द इकोनोमी। सो यु हेभ डिटर्मिन देयर आर 4 स्टेट अफ द इकोनोमी। 4वटा स्टेट अफ द इकोनोमी हुन सक्छ। There is 10% probability that the economy will be with strong growth. There is 40% probability that the economy grow moderately. And there is again 40% chance that the economy will grow weakly. Right? Weak huncha. There is 10% chance that the economy will turn into the recession. यस्तो भनेको छ हेर्नुहोस्। स्ट्रङ ग्रोथ भयो भने स्टक ए को 25% रिटर्न हुन्छ, स्टक बी को नेगेटिभ रिटर्न लस हुँदो रहेछ कति 10%। मोडरेट ग्रोथ भयो भन्दाखेरि के हुँदो रहेछ, दुईटैको 15% रेट अफ रिटर्न हुँदो रहेछ। विक ग्रोथ चाहिँ विक भयो भने स्टक ए चाहिँ लसमा जाँदो रहेछ 10% हुन्छ -10% हैन। स्टक बी चाहिँ फेरि बेटर हुँदो रहेछ कति 25% रेट अफ रिटर्न हुँदो रहेछ। अब रिसेसनै भयो भने चाहिँ के रहेछ हेर्नुहोस् त, रिसेसनको केसमा रिटर्न स्टक ए ले चाहिँ 10% कमाउँदो रहेछ, स्टक बी ले चाहिँ कति त 20% कमाउने रहेछ। यसरी हामी क्वेसनलाई बुझ्नु पर्ने हुन्छ अघि हामीले बुझे जस्तै गरी। अब यो केसमा पनि सेम अघिकै जस्तो हेर्नुहोस् त, व्हाट इज द एक्सपेक्टेड रेट अफ रिटर्न, व्हिच स्टक इज रिस्कियर इन टर्म्स अफ स्ट्यान्डर्ड डेभिएसन एन्ड व्हिच स्टक इज लेस रिस्की इन टर्म्स अफ कोएफिसिएन्ट अफ भेरिएसन। हामी त्यो कुरा यहाँ हेर्नु पर्यो। अब यहाँ पनि फर्स्टको म ए को तपाईलाई देखाउँछु र बी को तपाईलाई प्र्याक्टिस गर्न भन्छु। यहाँ जस्तो ए को केसमा हेर्नुहोस् है, क्याल्कुलेसन अफ एक्सपेक्टेड रेट अफ रिटर्न। अघि मैले भने जस्तै यसरी तपाईँ बनाउनुहुन्छ जस्तै प्रोबाबिलिटीको कलम बनाउनु भयो। अब एक्सपेक्टेड रिटर्न अफ ए र बी को सँगै गरेर चाहिँ ल पहिहाले छोड्दिउँ। तपाईले के गर्नु त मल्टिप्लाई गर्नुस्। हामी अघि के भन्थ्यो त, एक्सपेक्टेड रेट अफ रिटर्न इज द वेटेड एभरेज रेट अफ रिटर्न वेयर प्रोबाबिलिटी इज टेकन एज द वेट। हामीले के भन्थ्यो, प्रोबाबिलिटी दुईटैको सेम हो अनि आर ए र आर बी लाई रेस्पेक्टेड रेट अफ रिटर्नलाई के रेस्पेक्टिभ रेट अफ रिटर्नलाई के गर्नु त प्रोबाबिलिटी मल्टिप्लाई गर्नुस्, जुन टोटल सम आउँछ त्यो नै के हो त एक्सपेक्टेड रिटर्न भयो। सो एक्सपेक्टेड रेट अफ रिटर्न अन स्टक ए इज 5.5% र बी को लागि कति भयो त 17% भयो। अब यहाँ हेर्नुहोस् त कुनमा बढी रहेछ त, एक्सपेक्टेड बी को बढी रहेछ हैन। अभियसली अब देखिहालिन्छ यहाँ त एक्सपेक्टेड रेट अफ रिटर्न अफ स्टक बी इज हायर। अब हामीलाई के चाहियो त, स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। हेर्नुहोस् स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि ए को मात्रै हेर्नुहोस् तपाईले फर्स्ट कलम मात्रै। हामीले के छ त अघि जस्तै डेभिएसन लिने भएन सी, डेभिएसन लिने त्यसको स्क्वायर गर्ने। अघि चाहिँ हामीले टोटल सम गरेर डिभाइड बाइ n-1 गरेका थियौं। अहिले चाहिँ के गर्छ त हामी प्रोबाबिलिटी मल्टिप्लाई गर्छ। हेर्नुहोस् आरए माइनस आर बार ए हैन, यसलाई स्क्वायर गर्नुस् र प्रोबाबिलिटी मल्टिप्लाई गर्नुस्। जस्तो अहिलेको ए को केसमा हेर्दाखेरि हाम्रो एक्सपेक्टेड रेट अफ रिटर्न कति आएको त 5.5% आथ्यो। हेर्नुहोस् एक्सपेक्टेड रेट अफ रिटर्न 5.5% आथ्यो भने अब तपाईं के गर्नुहुन्छ त सबैबाट त्यो 5.5% घटाउनुहुन्छ, त्यसलाई स्क्वायर गर्नुहुन्छ र रेस्पेक्टिभ प्रोबाबिलिटी मल्टिप्लाई गर्नुहुन्छ। जस्तो फर्स्ट केसमा 25% माइनस 5.5 त्यसलाई स्क्वायर गर्नुस्, त्यसको रेस्पेक्टिभ प्रोबाबिलिटी कति त 0.1 त्यसले मल्टिप्लाई गर्नुस्, गर्दाखेरि 38.025। सिमिलरली सेकेन्डमा 15% माइनस अगेन डेभिएसन लिनुस् 5.5 स्क्वायर यसलाई मल्टिप्लाई गर्नुस्, गर्दाखेरि टोटल कति आयो त 172.25 आयो हैन 172। यो भेरिएन्स हो। हेर्नुस् भेरिएन्स भनेको कति रहेछ त 172.25% स्क्वायर हो। यो मिस्टेक भएको हैन, पर्सेन्टेज स्क्वायरमा आउँछ भेरिएन्स हेर्नुस्। र स्ट्यान्डर्ड डेभिएसन भनेको त्यसको रुट ओभर रुट अन्डर गर्ने हेर्नुस् हैन कति आयो त, त्यही भेरिएन्सको रुट अन्डर गर्दाखेरि 13.1244% आयो। सिमिलर केसमा कसको त बी को पनि भयो हैन। अब तपाई नहेरिकन यो एकपल्ट के गर्नुस् त, यो एक्सपेक्टेड रिटर्न त निकालिहाल्नुहुन्छ हैन। तपाई एउटाको गर्नुस् त आरए को गर्नुस्, बी को पछि प्र्याक्टिस गर्नु होला घरमै, म यो स्लाइड पठाइदिउँला। ए को तपाई कम्प्लिट गर्नुस् त आफैले निकालेर नसारिकन। यहाँ साथीहरु त हराइसक्नु भएको छ 3-4 जना।
Done, sir. So to variance मा कसरी सेमै आइराछ? कुन स्टक कुनको ए को कि बी को? ए को. ए को भेरिएन्स को स्टक कसरी सेम भनेको ए त्यो नि हो नि त तपाईको जुन फर्मुला नि के थियो त माथि हेर्नुस् त अघि फर्मुला नि हाम्रो के छ भेरिएन्स को प्रोबेबिलिटी को केसमा के हुन्छ त फर्मुला एउटै हुन्छ के यहाँ हेर्नुस् त प्रोबेबिलिटी केसमा भेरिएन्स इक्वल टु के हो त यही प्रोबेबिलिटी टाइम्स रिटर्न माइनस एक्सपेक्टेड रिटर्न को स्क्वायर हामीले यो पार्ट त हामीले क्याल्कुलेसन गरेर सम गरिसक्यौ नि त त्यो भेरिएन्स भयो के अनि त्यसलाई तपाईले स्क्वायर रुट गरिदिनुस् स्ट्यान्डर्ड डेभिएसन भयो हैन भयो ल सर भयो है अनि यसमा तपाईले यो उ पनि कोएफिसिएन्ट अफ त निस्किहाल्छ हैन किनभने एक्सपेक्टेड रिटर्न र रिस्क निस्केपछि त यो निस्किहाल्छ कुनै प्रब्लम भएन यो केसमा के हुने भयो त हेर्नुस् त स्टक ए को चाहिँ 2.38 आयो 2.39 हैन स्टक बी को चाहिँ कति आयो त 0.59 अब यही केसमा तपाई भन्न सक्नुहुन्न नि हैन जस्तो एउटाको चाहिँ भेरिएन्स कति छ के स्ट्यान्डर्ड डेभिएसन 13% छ एउटाको 10% छ रिस्क हेर्दाखेरि के छ स्टक ए बढी रिस्की छ अनि रिटर्न अब रिटर्न हेर्नु भन्दै के छ त स्टक बी को रिटर्न बढी छ यो केसमा त भन्न सकिन्छ जस्तो अपोजिट भएको भए फरक पर्थ्यो तैपनि तपाई डाइरेक्टली नभनेर हामी के गर्छौं त कोएफिसिएन्ट सीबी निकाल्छौं कोएफिसिएन्ट अफ भेरिएसन निकाल्छौं हेर्नुस् हैन त्यहाँ के आछ एउटाको आन्सर 2.38 आयो एउटाको आन्सर कति 0.38 गर्नुहुन्छ भने स्टक ए को लागि 1% रिटर्न को लागि कति रिस्क चाहिँदो रहेछ त 2.38% रिटर्न चाहिँदो रहेछ के रिस्क चाहिँदो रहेछ हेर्नुस्
स्टक ए मा 1% एडिसनल रिटर्नको लागि रिस्क कति हुँदो रहेछ त 2.38% अथवा 2.39% हुँदो रहेछ भने स्टक बी मा 1% रिटर्नको त्यही 1% रिटर्नको लागि कति मात्र भयो हुँदो रहेछ 0.59% रिस्क भए पुग्दो रहेछ भनेको अभियसली कुन राम्रो भयो त्यो केसमा बी राम्रो भयो बी इज लेस रिस्की हैन अथवा तपाईं सिम्पली के भन्न सक्नुहुन्छ त सिन्स द कोएफिसिएन्ट अफ भेरिएसन अफ स्टक बी इज लेस देन द कोएफिसिएन्ट अफ भेरिएसन अफ स्टक ए स्टक बी इज लेस रिस्की सो वी हैव टु प्रेफर स्टक बी हैन स्टक बी लाई हामीले के गर्नु पर्छ प्रेफर गर्नु पर्यो है यहाँसम्मको पार्ट हाम्रो एउटा भयो अब हामी के गर्छ कोभेरियन्स र कोरिलेसन पनि हामीले हेर्नु पर्ने हुन्छ है थोरै पोर्टफोलियोतिर हामी जाँदैछौँ अब साथीहरु कति जना हुनुहुन्छ यहाँ 5 जना हुनुहुन्छ नि 4 जना बाँकी हुन्छ नि हैन ल अब 15 मिनेट जति थ्योरिटिकल पार्ट यसमा सकाउन हुन्छ किनभने हुनै पर्यो त हाम्रो 8:30 खास त डबल क्लास हो र यो हप्ता अर्को क्लासमा लिनुपर्छ है किनभने अब हामी अलि पछाडी छौं त्यो भएको कारणले गर्दाखेरि अब हेर्नुस् त हामीले यो त सिंगल एसेट्सको कुरा गर्यौं हेर्नुस् हैन सिंगल एसेट्सको कुरा गर्यौं र सिंगल एसेट्सको कुरा गर्दाखेरि हामी खास के गर्छौं त एउटा मात्र एसेट्समा इन्भेस्टमेन्ट गरेर मल्टिपल एसेट्समा इन्भेस्टमेन्ट गर्छौं अथवा तपाई दुईटै एसेट्स हेर्दै हुनुहुन्छ भनेदेखि हामीले के गर्नुपर्ने हुन्छ कोभेरियन्स अथवा कोरिलेसन हेर्नुपर्ने हुन्छ हेर्नुस् त्यही भएर कोभेरियन्स इज द स्ट्याटिस्टिकल मेजर अफ रिलेशनशिप बिट्विन टु र्यान्डम भेरिएबल्स यो कोभेरियन्स एन्ड कोरिलेसन दुईटैले के गर्छ त दुईटैले तपाईको रिलेशनशिपलाई मेजर गर्ने काम गर्छ हेर्नुस् हैन दुईटैको यहाँ हामी के गर्छौं त when you study it in your finance that means covariance and correlation it measures the relationship between two assets return assets को मात्र assets को रिलेसन हेर्ने हैन कि assets को रिटर्न को के अघि जस्तो हाम्रो एसेट ए को र बी को थियो नि त्यो ए र बी को रिटर्न को रिलेशनशिप कस्तो छ त हो त्यो रिलेशनशिपलाई हेर्ने काम केले गर्छ त कोभेरियन्स र कोरिलेसनले गर्छ हेर्नुस् कोभेरियन्स ले के गर्छ कोभेरियन्स मेजर्स द रिलेशनशिप इन एब्सोल्युट टर्म हेर्नुस् हैन भन्नुको अर्थ के हो त कोभेरियन्स ले चाहिँ इट ओन्ली सेज इन व्हिच डाइरेक्सन दिस टु रिटर्न्स रिलेशनशिप इज गोइङ कुन चाहिँ तपाईको डाइरेक्सनमा गइरहेछ त यिनीहरु सँगसँगै मुभ गर्छ कि गर्दैन भन्ने कुराहरु आइदर पोजिटिभ अर नेगेटिभ यो कुरा मात्र कसले गर्छ कोभेरियन्सले गर्छ भने कुन डिग्रीमा गइरहेछ भन्ने कुरा चाहिँ केले हेर्छ त कोरिलेसनले हेर्छ हेर्नुस् हैन कोभेरियन्सले चाहिँ इज जस्ट प्रोवाइड द इन्डिकेसन इन व्हिच डाइरेक्सन द रिटर्न्स अफ टु एसेट्स आर मुभिङ टुगेदर त्यो कसले गर्छ कोभेरियन्सले गर्छ डाइरेक्सन मात्रै बताउँछ भने कोरिलेसनले चाहिँ के गर्छ त तपाईको डिग्री अफ रिलेशनशिप नि बताउने काम चाहिँ कसले गर्छ त कोरिलेसनले गर्छ हैन जस्तो तपाईको एउटा एक्जाम्पल दिउँ तपाईलाई फिभर आयो फिभर आको जस्तो फिल भयो हैन हामी यसो हातखोला छाम्छौं तातो छ भन्दाखेरि के हुन्छ त ज्वरो आयो भन्ने हुन्छ नि त्यो कोभेरियन्स भयो हेर्नुस् कोभेरियन्सले मेजर गरे जस्तो भयो तातो भयो ज्वरो आएछ ठीक छ ज्वरो आयो कति ज्वरो आयो तपाई त्यो जुन अब थर्मोमिटर लगाएर हेर्नुहुन्छ त्यो के गर्छ 100 कति आयो 99 आयो 100 आयो 101 आयो त्यो चाहिँ के त कोरिलेसन हो हेर्नुस् एक्ज्याक्ट डिग्री मेजर गरेर त्यो चाहिँ हाम्रो कोरिलेसनले मेजर गर्छ त्यही भएर तपाईले के बुझ्नुस् भने कोभेरियन्सले चाहिँ के गर्छ त्यो दुईटा एसेट्सको रिटर्न कुन वेमा मुभ गरिरहेछ त पोजिटिभली अगाडि बढिरहेछ कि नेगेटिभ रिलेशनशिप छ त त्यति मात्र बताउने काम गर्छ भन्दाखेरि कस्तो खालको रिलेशनशिप छ त्यो डिग्री अफ रिलेशनशिप कति छ भन्ने कुरा चाहिँ केले बताउँछ त कोरिलेसनले बताउँछ हो त्यही भएर यो अघि एउटा साथीले भन्नुभएको थियो रिस्क मेजर गर्छ भनेर यो हो रिस्क पनि मेजर गर्छ भन्छौँ हामीलाई है तर हाम्रो बेसिकमा चाहिँ हामी के छौँ त्यो उसमा जस्तो यसको फर्मुला चाहिँ यो हुन्छ हेर्नुस् दुईटा कतिको कोभेरी गर्छ त हैन सँगसँगै हिँड्छ त भन्नाको दुईटैको डिभिजनलाई मल्टिप्लाई गरिदिनु पर्यो तपाईले हेर्नुस् अघि हेर्नुस् त ए छ बी छ हेर्नुस् ए को एभरेजबाट तपाईले के गर्दिनुस् डिभिजन लिनुस् सेकेन्ड एसेट्सको पनि बी को पनि एभरेजबाट लिनुस् हैन र दुईटैलाई मल्टिप्लाई गरिदिनुस् त्यसलाई समेसन गरेर डिभाइड बाइ n - 1 गरिदिनु भनेदेखि के आउँछ कोभेरियन्स AB आउँछ है जहाँ RA भनेको रिटर्न अफ B RB भनेको रिटर्न अफ B भयो RA भनेको रिटर्न अफ A भयो हैन अनि R बार भनेको के हो मिन रिटर्न भयो यसरी हामी हेर्छौं n भनेको त नम्बर अफ अब्जर्भेसन भइहाल्यो अघि के केस भयो भनेको सेम कुरा हामी यहाँ यसरी गर्न सक्छौं भने अब यहाँ
तपाईको प्रोबेबिलिटीको केस छ भनेदेखि के हुने हो त जस्ट त्यो n-1 को सट्टामा हामी माथि के प्रोबेबिलिटी मल्टिप्लाई गर्छौँ बाँकी कुरा सेम भयो हैन जहाँ हाम्रो एभरेज रेट अफ रिटर्न मिन रिटर्नको ठाउँमा के आउने हो त एक्सपेक्टेड रेट अफ रिटर्न आउने भयो हैन एक्सपेक्टेड रेट अफ रिटर्न आउने भयो बाँकी कुरा के भयो त सेम भयो यो कोभेरियन्सलाई हामी जोइन्ट भेरियन्स पनि भन्छौँ के हैन जोइन्ट भेरियन्स अफ ए एन्ड बी पनि भन्छौँ अब यो पीआई भनेको त प्रोबेबिलिटी अफ डिस्ट्रिब्युसन अफ रिटर्न अफ एसेट्स फर पिरियड जे भने हो हैन अब बाँकी अहिले सबैको सेम भयो यसमा n चाहिँदैन त्यो पनि लेखेको छ माथिकै n भयो यो नम्बर अफ अब्जर्भेसन्स यहाँ हाम्रो n आवश्यक छैन अब कोरिलेसन चाहिँ कोभेरियन्स चाहिँ एब्सोल्युट मेजर हो भने कोरिलेसनले हामीले अघि भनिसकेका छौँ कि एक्ज्याक्ट मेजर दिन्छ यसको भ्यालु +1 देखि -1 सम्म हुन्छ +1 भनेको पर्फेक्टली पोजिटिभ भयो -1 भनेको पर्फेक्टली नेगेटिभ भयो दुईटै पोसिबल छैन त्यही भएर इन बिट्विन हुन्छ हैन +1 देखि -1 को बिचमा कुनै भ्यालु हुन्छ र कोरिलेसन चाहिँ हामी के भन्छ कोभेरियन्सबाट क्याल्कुलेसन गर्छौँ हेर्नुस् कोरिलेसन भनेको कोभेरियन्स एबी दुईटा एसेट छ भने दुईटाको कोभेरियन्सलाई उनीहरूको इन्डिभिजुअल स्ट्यान्डर्ड डेभिएसनले के गर्नु डिभाइड गरिदिनु भनेदेखि के आउँछ कोरिलेसन आउँछ हैन यसलाई मल्टिप्लाई गरिदिनु भनेदेखि हेर्नुस् त अब कोभेरियन्स कसरी निस्किँदो रहेछ त कहिलेकाहीँ तपाईँलाई कोरिलेसन दियो भनेदेखि इफ यु मल्टिप्लाई कोरिलेसन विथ द स्ट्यान्डर्ड डेभिएसन अफ इन्डिभिजुअल एसेट्स त्यो पनि हाम्रो के आउँछ कोभेरियन्स आउँछ अहिलेको लामो फर्मुला युजै गर्नु परेन हेर्नुस् हैन यो तपाईँले हेर्नु होला यो र द कोरिलेसन कोएफिसिएन्ट मे रेन्ज फ्रम -1 to +1 अघि मैले कुरा गरिहालेँ हैन a value of -1 indicates the perfect negative correlation between security returns while a value of +1 indicates the perfect positive correlation a value close to 0 would indicate that the return are independent or uncorrelated हैन 0 छ अथवा 0 को नजिक छ भन्दाखेरि हामी के भन्छौँ there is no correlation between the assets they are not related they are uncorrelated हैन हामी यसरी पनि भन्न सक्छौँ है अब यसको क्याल्कुलेसनको पार्ट एउटा तपाईले मैले यति देखाएँ किनभने यो भिडियोको लागि तपाईलाई सजिलो हुन्छ अब भोलि तपाईको काम के हो त नेक्स्ट डेमा हामी भोलि हैन पर्सितिर क्लास गर्नु पर्ला म भोलि फोन गरेर तपाईलाई भन्छु मिल्छ भन्दाखेरि यो त कसरी के हुन्छ अथवा मन्डे भयो थर्सडेतिर हुन सक्छ थर्सडे फ्राइडेमा एक दिन क्लास गरौँला त्यो आउँदाखेरि तपाई के गर्नु त यो मैले यति मात्रै देखाएँ हैन अब के गर्नु पर्छ तपाईले यो दुईटा स्टक यसको कोरिलेसन र कोभेरियन्स र कोरिलेसन निकाल्नु पर्यो ए र बी को एउटा यो हैन अर्को तपाईलाई म क्विकली देखाउँछु यो यहाँ चाहिँ प्रोबेबिलिटी दिएको केस भयो हैन यसको पनि तपाईले के निकाल्नु पर्छ कोभेरियन्स र कोरिलेसन निकाल्नु पर्यो कोभेरियन्स र कोरिलेसन निकाल्नको लागि हामीले योभन्दा अगाडि गरेको सबै अगाडिको प्रोसेसहरु निकाल्नु पर्ने कारणले गर्दाखेरि कोभेरियन्स र कोरिलेसन निकाल्नु पर्यो भनेदेखि तपाई स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु पर्ने हुन्छ हैन एक्सपेक्टेड रिटर्न पनि निकाल्नु पर्ने हुन्छ त्यसले गर्दाखेरि यो दुईटा गर्नु भनेदेखि तपाई अहिलेसम्म पढेका सबै कुरा तपाईले गर्न सक्नुहुन्छ है त्यही भएर मैले आज जसलाई यति गरेँ अब नेक्स्ट क्लासमा हामी यसलाई कम्प्लिटै गर्नुपर्ने हुन्छ त्यही भएर तपाईँ के गर्नुहोस् त अलिकति बढी टाइम पनि हुन सक्छ भन्ने कुरा विचार गरेर आउनु होला है के छ यहाँलाई यहाँसम्म सर त्यति दुईटा गर्नुहोस् म मेल गर्छु नि तपाईलाई सर हजुर सर तपाईले एकचोटि हजुर भन्नु सुनिरहेको त्यो बोर्डमा लेखेर गराउँछु भन्नुभएको थियो नि सर अब यो अहिले त पोसिबल छैन त्यो अलि पछि अब यो लकडाउन खुलेपछि ए हैन लकडाउन खुलेपछि कलेज नखुलेपछि के हुन्छ नि तपाईको कलेजमा जान नपाउने तर लकडाउन खुलेर हामी अफिसै जान मिल्ने अवस्था हुन्छ नि ए हजुर सर त्यस्तो चाहिँ म गर्न सक्छु अब अहिले घरमा बोर्ड सोर्ड लिएको छैन मैले किन यस्तो कन्डिसन होला भने थिएन हैन हजुर सर अनि कुनै वेमा यस्तो भयो कि मेरो यो तपाईको म्याकबुक अथवा यो मेरो सबै यो तपाईको मैले स्टप गरेँ है ल पहिला